गरिन्चा द ट्राइम्प अफ ट्रेजेडी अफ ब्राजिलियन फर्गटन फुटबलिङ हिरो नामक पुस्तकमा उतारेका छन्। यो पुस्तक गरिन्चाको असामयिक मृत्युको 12 वर्षपछि प्रकाशित भएको हो। पुस्तक प्रकाशित भएको 10 वर्षपछि बल्ल पुस्तक अङ्ग्रेजीमा अनुवादित भएर आयो। गरिबीका बीच श्रम गर्दै हुर्किएका गरिन्चाले कुनै व्यावसायिक फुटबल क्लबमा कला तिखार्न पाएका थिएनन्। एक समय उनले खेलिरहेको देखेपछि ब्राजिलका सर्वोत्कृष्ट फुटबलर निल्टन सान्तोसले 19 वर्षको गरिन्चालाई बोटोफोगो क्लबमा ल्याएका थिए। पेलेले विश्वकप नै 17 वर्षको उमेरमा खेलेको इतिहासमा गरिन्चाले 19 वर्षको उमेरमा बल्ल व्यावसायिक क्लबमा खेल्न पाएका थिए। क्लबमा खेल्न थालेपछि सन् 1954 विश्वकपमा उनले राष्ट्रिय टोलीमा स्थान पाउन सकेनन्। गरिन्चाले क्लबका लागि राम्रो प्रदर्शन जारी राखे। सन् 1953 क्लबका लागि 20 गोल गरे। त्यही वर्ष उनी राष्ट्रिय टिममा छनौट हुँदै बायाँ विङ्गरको रूपमा खेल्न पाए। पेलेले आफ्नो स्मरण वाइ सकर म्याटर्समा गरिन्चाको बारेमा पनि लेखेका छन्। वास्तवमा पेले र गरिन्चा दुवैले एकै पटक खेलेको खेल पहिलो पटक सन् 1958 विश्वकपमा देखिएको थियो। गरिन्चाको शारीरिक क्षमतामा टोली व्यवस्थापकलाई नै शंका थियो। साथमा मानसिक परीक्षणमा गरिन्चा असफल भए। पेले आफ्नो पुस्तकमा लेखेका छन्, गरिन्चाले आफ्नो पेसाको स्पेलिङ पनि गलत लेखेका थिए। तर यदि सही स्पेलिङ लेख्नुलाई मापदण्ड मानिन्थ्यो भने टोलीका कुनै पनि खेलाडीले विश्वकपमा भाग लिन सक्ने थिएनन्। रोचक कुरा के हो भने त्यस बेला मानसिक परीक्षणमा गरिन्चा बाहेक असफल टोलीका अर्का खेलाडी थिए पेले। डाक्टरले कम उमेरका कारण उनले विश्वकप जस्तो खेलको दबाव सहन सक्दैनन् भनिदिए। पछि गएर सो विश्वकप पेले र गरिन्चाकै कारण ब्राजिलको हातमा गयो र पहिलो पटक ब्राजिल फुटबल प्रतियोगिताको विश्व च्याम्पियन बन्न सफल भयो। टोलीका प्रशिक्षकले मनोचिकित्सक र चिकित्सकको राय विपरीत दुई खेलाडीलाई टोलीमा समावेश गर्ने निर्णय गरेपछि यो फरक नतिजा आएको थियो। सन् 1958 विश्वकपको फाइनल खेलेको स्मरण गर्दै पेले लेख्छन्, मैले स्विडेन विरुद्धको अन्तिम छेडमा हेडर मार्फत 5 गोल गरे। त्यो हेड पछि 81 मेरो आँखामा अँध्यारो छायो। म गोलपोस्ट अघि नै पल्टी हलचल नगरी गरिन्चा मतिर दौडने पहिलो व्यक्ति थिए। उनी एक शुद्ध हातमा भएका खेलाडी थिए। उनले मेरो खुट्टामाथि उठाएर टाउकोमा रगतको प्रवाहलाई पुनः शुरू गर्ने प्रयास गरे। होस आउँदा मेरो टोली उत्सव मनाइरहेको देखेको थिए। यस विश्वकपमा वेल्सको टोलीका डिफेन्डर मेल ह्याकिन्सले खेलपछि पेले भन्दा गरिन्चा धेरै खतरनाक रहेको र हेर्नेहरूलाई उनको खेल जादु झैं लाग्ने प्रतिक्रिया दिएका थिए। यी दुई खेलाडी बीचको समन्वय यस्तो थियो कि जति खेलमा उनीहरूले सँगै खेले ती सबै खेलहरूमा ब्राजिलले कहिले हारेन। पेले र गरिन्चाले सँगसँगै 40 खेल खेले, जसमा ब्राजिलले 36 खेल जित्न सफल भयो भने 4 खेल बराबरीमा टुङ्गिएको थियो। भनिन्छ नि, एक प्रतिभाशाली व्यक्तिले अर्को प्रतिभाको सम्मान गर्न जान्दछ। यो कुरा फुटबलका जादुगर पेले 2018 अगस्त 1 आफ्नो फेसबुक एकाउन्टबाट लेखेको कुरालाई झल्काउँछ। त्यहाँ उनले गरिन्चाको सम्मान गर्दै लेखेका थिए, मैले मेरो जीवनमा गरिन्चा भन्दा राम्रो खेलाडीसँग खेलेको छैन। मैदानमा हुँदा हामी टिममेट्स थियौँ, मैदान बाहिर दाजुभाइ। यथार्थ त्यस्तै पनि थियो। सन् 1958 गरिन्चा र पेले ब्राजिलका दुई सुपरस्टारको रूपमा हुँदाए। बीबीसीको च्यानल 4 2002 गड्स अफ ब्राजिल पेले र गरिन्चा नामक वृत्तचित्र बनाएको थियो। दुई भागको यो श्रृङ्खलालाई पेले र गरिन्चालाई लिएर आम मानिसहरूमा निकै क्रेज रहेको देखाइएको थियो। रोय क्यास्ट्रोले आफ्नो पुस्तक गरिन्चामा लेखेका छन् कि सन् 1958 पेले एक अनुभवी प्रबन्धकलाई नियुक्ति गरे र त्यो प्रबन्धकले पेलेको क्लब सान्तोसँग $500 प्रति महिनाको सम्झौतामा हस्ताक्षर गरे। सम्झौता अनुरूप पेलेले पाउने रकम वर्षेनी बढ्दै जाने थियो। उता गरिन्चाको लागि बोटोफोगो क्लबका प्रबन्धकले सम्झौता पत्रमा रकमको स्थान खाली छोडिदिएका थिए। तर गरिन्चाले यस स्थितिमा उचित निर्णय लिन सक्ने प्रबन्धक छनौट गर्न सकेनन्। त्यसैले गरिन्चाले थोरै मूल्यमा सम्झौता गरे। क्लबले उनलाई 3 वर्षका लागि प्रति महिना $300 तिर्ने भयो। यो एक उदाहरणले मानिस स्टार्डमतिर अघि बढ्दै गर्दा तिनका अरपरको मानिसहरूको भूमिका कति महत्वपूर्ण हुन्छ भन्ने कुरा देखाउँछ। अर्को उदाहरण, पेलेले आफ्नो क्लब करियरको बारेमा हल्का खालका साथी सङ्गीको साथमा हराउन थाले। गरिबी र अभावमा हुर्किएका गरिन्चाका पाइलाहरू यहीँबाट लर्खराउन थाले। उनी रक्सीको नशामा डुब्दै गए। उनका अनेक महिलासँगको सम्बन्धको कथाहरू पनि बाहिरिन थाल्यो। तर यी खराब कथाका बावजुद फुटबल जगतलाई गरिन्चाको युग हेर्न बाँकी नै थियो, जुन इतिहासमा दर्ज हुनेवाला थियो। यो बीचमा 4 वर्ष बित्न कति पनि समय लागेन। 1962 विश्वकप आयो। गरिन्चाले चिलीमा हुने यस विश्वकपमा उनको राष्ट्रिय टोलीमा कुनै न कुनै रूपमा स्थान बनाउन सफल भए। प्रतियोगिताको दोस्रो खेलमै पेले घाइते भएपछि प्रतियोगिताबाट बाहिरिए। त्यसपछि टोलीको जिम्मेवारी गरिन्चाको काँधमा आयो। चिली फुटबल प्रशिक्षक संघका अध्यक्ष अल्बर्टो कार्लोसले भनेका थिए, ब्राजिलमा 2 टोली छन्, एउटा टोली पेलेसँग, अर्को टोली पेले बिनाको। दोस्रो टोली विश्वकप जित्न सक्षम छैन। उनलाई अन्दाज पनि थिएन होला कि छिट्टै उनले आफूले बोलेको शब्दमा लज्जित हुनुपर्छ भनेर। कोसर्लोले असम्भव ठानेको कुरालाई
सम्भव बनाउने अरू कोही नभएर गरिन्चा थिए। गरिन्चाले इङ्ल्यान्ड र चिली विरुद्धको दुई महत्वपूर्ण खेलमा 4 गोल गरेका थिए। ब्राजिलले सेमी फाइनलमा चिलीलाई 4-2 हराउन सफल भयो। यस खेलमा गरिन्चाले आफैले 2 गोल गरे भने तेस्रो गोलमा असिस्ट गरेका थिए। गरिन्चाले चिली विरुद्ध हानेको 2 गोल आज पनि बेजोड मानिन्छ। चिलीका खेलाडीहरूले उनलाई लगातार मार गर्ने प्रयास गर्दा उनले आक्रामक प्रतिक्रिया देखाए। त्यसैले 83 मिनटमा रेफले उनलाई रातो कार्ड देखाए। परिणाम स्वरूप उनी फाइनल खेलबाट वञ्चित हुने स्थिति आयो। चिली विरुद्धको खेलमा गरिन्चालाई रेड कार्ड दिने रेफ्रीको निर्णयमा हंगामा भयो। ब्राजिलले निर्णयमा आपत्ति जनायो। ब्राजिलका प्रधानमन्त्रीले फिफामा यसका बारेमा कुरा लेखेका थिए। ठूलो विवादपछि रेफ्रीले पनि गरिन्चाको फल आफूले आफ्नै आँखाले नदेखेको र लाइनम्यानको संकेतको आधार निर्णय दिएको बताएका थिए। विभिन्न ल्याटिन अमेरिकी देशका सरकार प्रमुखले फिफा अधिकारीसँग कुरा गरेपछि फिफाले रातारात लाइटम्यानलाई हटाइदियो र गरिन्चाले फाइनल खेल्ने मौका पाए। कमीलाई थाहा होला कि चेकोस्लाभिया विरुद्धको फाइनल खेल अघि गरिन्चालाई 102 डिग्री ज्वरो आएको थियो, तर ज्वरोलाई व्यवस्था गर्दै उनी मैदानमा उत्रिए। उनको उपस्थिति यस्तो प्रभावशाली रह्यो कि टोलीले लगातार दोस्रो पटक विश्वकप जित्न सफल भयो। एक हिसाबले गरिन्चाको एक्लो प्रभावमा ब्राजिलले यो विश्वकप जितेको थियो। उरुग्वेका प्रख्यात खेलकुद पत्रकार ग्यालिनोले गरिन्चाको खेलबारे लेखेका छन्, गरिन्चा उनको फर्ममा हुँदा फुटबल मैदान सर्कसमा बदलिन्थ्यो, जसमा फुटबल पाल्तु जनावर हुन्थ्यो, तर त्यस्ता प्रतिभाशाली खेलाडीको अर्को पक्ष पनि थियो। उनी बिहानैदेखि मदिरा सेवन गर्न थाले। रोय क्यास्ट्रोका अनुसार उनी कतिखेर रक्सी खान थालेका थिए भने एक पटक उनले मातेर कार चलाउन बाटोमा हिँडिरहेका आफ्नै पितालाई पनि कारले हानिदिएका थिए। अर्को समय मदिराले लट्ठ भएर गाडी चलाउँदा उनले सासूलाई समेत किचेका थिए, जुन घटनामा सासूको मृत्यु नै भएको थियो। मद्यपान बाहेक महिलासँगको यौन सम्बन्धले पनि उनको खेल जीवनमा निकै असर पारेको थियो। गरिन्चाका 5 महिलाबाट 14 सन्तान थिए। यी त गरिन्चाले बाहिर स्वीकारेका सम्बन्ध मात्रै थिए। उनलाई रक्सीको जस्तै अधिक यौनको पनि लत लागेको थियो। गरिन्चाले औपचारिक रूपमा 2 विवाह गरे। पहिलो श्रीमती उनी कारखानामा काम गर्दा सहकर्मी थिइन्। दोस्रो विवाह ब्राजिलको चर्चित साम्बा गायिका अलेजा सुआरेजसँग भएको थियो, तर दुवै विवाह सम्बन्ध विच्छेदमा टुङ्गिएको थियो। मदिराको लत र वैवाहिक सम्बन्धको तनावले गरिन्चाको जीवनलाई यसरी प्रभावित गर्यो कि उनी सन् 1966 विश्वकपमा छायामा परे। उनको खराब खेलको कारण पनि ब्राजिलले लगातार तेस्रो पटक विश्वकप जित्न नसक्नुको एक कारण बनेको थियो। अक्सर गरिन्चा पेले जस्ता लिजेन्ड किन बन्न सकेनन् भन्ने प्रश्न उठ्ने गर्छ। रोय क्यास्ट्रोले यसबारे फरक जवाफ दिएका छन्। गरिन्चाले न कहिले राजनीतिज्ञलाई भेटे, न कुनै कर्पोरेट हाउसका मालिकलाई, न हवाई यात्रा गरे, न जीवनमा टाई सुट्ने लगाए। गरिन्चा आफ्नो जीवन ब्राजिलको जीवनशैलीको प्रतीक रहेका फुटबल, साम्बा संगीत, वाइन र महिला वरपर बिताए। तर यही जीवनशैलीको कारण उनको जीवनको अन्तिम वर्ष आर्थिक संकटमा बिते। 1983 जनवरीमा केवल 41 वर्षको उमेरमा कलेजोमा गम्भीर रोग लागेर उनको मृत्यु भएको थियो, जुन रोग अक्सर धेरै रक्सी खानेलाई लाग्ने गर्दछ। गरिन्चाको मृत्यु रियोको एक अस्पतालमा भएको थियो, तर उनको अन्तिम इच्छा उनको जन्मभूमि क्षेत्रमा दाह संस्कार गरियोस् भन्ने थियो। उनको शव रियोको माराकोना स्टेडियममा उनको गाउँ ग्रेनेडमा लगिँदा मानिसहरू उनलाई सम्मान देखाउन सडकमा आइरहेका थिए। रोय क्यास्ट्रोले लेखेका छन्, आफ्नो स्टारको विदाईमा ब्राजिलियनहरू सडकमा उत्रदा 65 किलोमिटर लामो दूरीमा मलामी देखिएको थियो। शव उनको गाउँ पुग्दा चर्चमा 500 मानिसहरू बस्ने व्यवस्था थियो, जसमा 3000 मानिसहरू उभिएर बसेका थिए। समाधि स्थलमा पहिलेदेखि नै 8000 मानिसहरूको भिड थियो। भिड यति ठूलो थियो कि आफन्तले समेत गरिन्चाको अन्तिम झलक देख्न सकेनन्। गरिन्चाले जसरी फुटबल खेले, उनको अन्तिम संस्कार पनि त्यस्तै देखिएको थियो, रङ्गीन, अराजक, नाटकीय र मनोरञ्जनले भरिएको।